पछि त यतासम्म पानी आउँछ है अन्त त सिँढी बनाउनु भएको तक्ता बनाउनु आँटेको गर्नु गर्नु हाम्रो चिया आयो जस्तो छ मेरो हो कि तपाईँको खाजा हो ए हो हजुरको शुभ नाम मोतीचन्द्र मोतीचन्द्र बान्ता हो नाचिरिङ हो खोटाङको सानो बाबुले हाम्रो खाना चिया ल्याइदिनु हुँदा चाहिँ आराम हुनुहुन्छ गुड गुड हुन्छ तपाईँको काम गर्नुहोस् है हुन्छ नमस्ते